अहिले धरान सत्रको नमुना टोलमा छु आज यहाँ सेनो टु बक्स कार्यक्रम हुन लागि मेरो पनि आइसक्नु भएको अवस्था हो होइन आउँदै हुनुहुन्छ यो चाहिँ हाम्रो अनौपचारिक नै भेला नै छ सुरु गरिहालौँ है अब किनभने एकछिन पानी पर्छ क्या फेरि होइन रेनकोट बिना आइएको छ छाता पनि छैन सबैलाई धन्यवाद छ यो सबैलाई चुप लागेर एकछिन दुई मिनट जति चाहिँ खास खास खुसखुस दुई मिनट जति चाहिँ खास खास खुसखुस नगरिदिनु होला प्लिज दुई मिनट मात्रै बोल्छु म धेर बोल्दिनँ सबैलाई धन्यवाद छ मलाई देख्नै पर्छ भन्ने छैन मेरो कुरा सुन्दा हुन्छ होला अनुहार राम्रो छैन के अनुहार परेको भए पो होइन यसो हेर्नु केही छैन यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु एकछिन मौन धारण गरौँ एकछिन मौन धारण गरौँ सबैले एकछिन मौन धारण गरौँ है एकैछिन मौन धारण गरौँ आफ्नो मुटुको ढुकढुकीले के भन्दछ ढुकढुकी सुनौँ होइन चुप लाग्दाखेरि चाहिँ आफ्नो मुटु सुनिन्छ क्या म चुप लागेर बस्ने गर्छु एक घन्टा जति 24 घन्टामा अनि धेरै कुराहरू थाहा पाउँदो रहेछ खुसी लाग्यो आज यो चाहिँ नै धरान सत्रको नमुना टोलमा हामी आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना जनचेतना फैलाउँदै आइपुगेका छौँ प्रत्येक शुक्रबार जसलाई सुधार गर्ने बार सुधार बार भनेर हामी भन्ने गर्छौँ प्रत्येक सुधारबार हामी बेलुकी पख यसरी नै धरानको कुनै न कुनै ठाउँमा कुनै न कुनै वडाको कुनै न कुनै चोक गल्लीमा उभिरहेका हुन्छौँ आज यहाँ उभिन आएका छौँ यो एउटा चेतनाको कार्यक्रम हो यसको कुनै औपचारिकता हुँदैन यहाँ हाम्रो मञ्च हुँदैन उद्घोषक हुँदैन डाइरेक्ट आउने यसो उभिने एकछिन बोल्ने छुट्ने हो है त्यत्रो लामो पनि हुँदैन यो कार्यक्रम यो कार्यक्रम वास्तवमा पब्लिकसँग भेटघाट गर्ने कार्यक्रम पनि हो मेरो अब सबैजना सधैँभरि नगर प्रमुखको अफिससम्म आउन यहाँहरूलाई पाए कति हुन्छ कति हुँदैन पनि त्यसो भएको कारणले यहाँहरूसँग भेट्न पनि मैले चाहिँ नै यो कार्यक्रमहरू गर्ने गरेको छु आज हाम्रो चाहिँ नै एउटा संस्था चाहिँ नै के अरे संस्था क्याम्ब्रिज इन्स्टिट्युटबाट चाहिँ आइदिनु भएको छ क्याम्ब्रिज इन्स्टिट्युट अफ टेक्नोलोजी धरान भन्ने संस्थाबाट विद्यार्थीहरू लिएर चाहिँ नै हाम्रा सरहरू आउनुभएको छ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण संस्थालाई नै धन्यवाद दिन चाहन्छु धरान सत्रमा यहाँ स्थानीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूसँग चाहिँ नै यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना सन्देश लिएर भेट्न पाएँ
खुशी लागेको छ यो लागु औषधले गर्दाखेरि जीवन बर्बाद हुन्छ समाज बर्बाद हुन्छ देश बर्बाद हुन्छ एकछिन नबोली बस्नु होला है एकछिन नबोली बस्नु न हैन एकछिन नबोली बसौ त्यसले गर्दाखेरि एउटा व्यक्तिको जीवन बर्बाद नहोस् उसको परिवारमा सुख शान्ति मिलोस् सबै जना मानिसहरुको जीवनमा सुख शान्ति मिलिसकेपछि समाजमा सुख शान्ति छाउँछ देशमा सुख शान्ति छाउँछ त्यसो भएको कारणले गर्दाखेरि लागु औषधदेखि हामी टाढो बसौ भन्न खातिर एउटा सानो चेतनाको कार्यक्रम हो यो यो लिएर हामी हिँडिरहेका छौ एक वर्ष धेरै भइसक्यो प्रत्येक शुक्रबार सुधारबार भन्दै हामी चाहिँ नै हिँडिरहेका छौ यहाँ मेरो अघिल्तिर विभिन्न खालका प्ले कार्डहरू होइन तपाईँको चाहिँ नि सन्देशमूलक चित्रहरू कोरेर यहाँले ल्याउनु भएको छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु यो चित्र गर्नु चित्र कोर्नु नै चित्रकार यो चित्र पक्रेर उभिनुहुने अभियन्ता सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो धरानमा नगर प्रमुखले चालेका हरेक कुरालाई साथ दिँदै आउनुहुने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू स्वस्फूर्त उठेर श्रमदान अभियानदेखि लिएर जनचेतना फैलाउने अभियान सम्पूर्ण कुरामा सहयोग गर्दै आउनुभएको छ आज अत्यन्तै खुसीको दिन एकछिन नबोली बस्दिनु होला एकछिन नबोली बस्दिनु होला प्लिज आज अत्यन्त खुसीको दिन यो अर्थमा कि वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले धरानको नगर प्रमुखलाई सम्मान गरेको दिन है हाम्रो काम विश्वले हेरिराखेको रहेछ हामीलाई त लाग्छ हामी सानो काम गर्दैछौँ एउटा नाथे ढुङ्गा बोक्दैछौँ एउटा जाबो बिरुवा रोप्दैछौँ होइन भनेर हामीले चाहिँ सोचिरहेको रहेछौँ तर संसारको आँखाले हामीलाई निहालिरहेको रहेछ म त्यो सम्मान यहाँहरू सम्पूर्णसँग बाँड्न चाहन्छु त्यसको हकदार जति म हो त्यति यहाँ उपस्थित सबैजना हुनुहुन्छ सम्पूर्ण श्रमदातालाई म धन्यवाद दिन चाहन्छु आज यही अवसर प्रयोग गरेर त्यत्रो ठुलो अवार्ड त्यत्रो ठुलो सम्मान धरानको नगर प्रमुखले प्राप्त गरेको छ त्यो यहाँहरू सबैजनाले प्राप्त गरेको हो र हामीले आज यी सानसाना नै कामहरू गरिरहेका छौँ है ठुलो काम बेसरी ठुलो पहाडै बोक्नुपर्छ भन्ने छैन सकेको भारी तर सबैले बोक्नै पर्छ कसैले चाहिँ मरिमरि भारी बोक्ने कसैले चाहिँ हेरेर उसलाई खिचिटिउरी गर्ने यो खालको नेपाली समाजको चलनले गर्दाखेरि हाम्रो देश पछि पर्यो त्यसो भएको कारणले गर्दाखेरि अब हामी सबैले सकेको भारी सबैले सबैको सकेको जिम्मेवारी उठाएर बाँच्नेछौँ त्यस्तो देश बनाउनेछौँ जुन देशलाई हेर्दाखेरि साँच्चै नै होला आशा जागोस् त्यस्तो देश बनाउनेछौँ यहाँहरू सम्पूर्णको मेहनत यहाँहरू सम्पूर्णको परिश्रम यहाँहरू सम्पूर्णको त्यो सङ्कल्पको खाँचो छ आज लागु औषध रहन्जेलसम्म हामीले ल्याएको कोखाको पानी हामीले बनाएको बाटो हामीले बनाएको बिजुली के अरे तपाईँको चाहिँ नि बिजुलीको खम्बा हामीले बनाएको विद्यालय हामीले बनाएका जति पनि कुराहरू ती सबै कुराको अर्थ केही पनि रहन्न त्यसो भएको कारणले गर्दाखेरि सुन्नु होला एकछिन सुन्नु होला है बोलेपछि सुन्नुपर्छ पनि भन्नु पर्यो नि नगर प्रमुख भएपछि त होइन भन्नु पर्यो त ल है एक मिनट अब चुप लाग्नु होला प्लिज त्यसो भएको कारणले गर्दाखेरि हामीले अत्यन्तै महत्त्वपूर्ण काम गर्नु पर्नेछ विकास भन्ने कुरा भौतिक विकास है छुन सकिने र भेट्न सकिने विकास मात्रै नभएर मान्छेको चेतनागत विकास हुनु जरुरी छ र चेतनागत विकासकै लागि यो एउटा अभियान पनि हामीले जोडेका छौँ यहाँहरू सबैलाई आज उपस्थित भएर लागु औषध हामी खाँदैनौँ खुवाउँदैनौँ हामी बेच्दैनौँ बेचबिखन हुन दिँदैनौँ यदि त्यस्तो समस्या छ भने हामी सुधारतिर लाग्छौँ भनेर चाहिँ प्रतिबद्धता जनाउनका लागि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सबैजनाप्रति म अत्यन्तै खुसी छु यहाँहरूको यो योगदान यहाँहरूको यो सहभागितालाई म सदा सदा
सलाम गरिने रहनेछ से नो टू ड्रग्स है से नो टू ड्रग्स भनेर हामीले भनेका छौ विद्यार्थीहरुले चुरोट तान्दै गरेकोहरु पनि कहीं कतै देखिन्छ भेटिन्छ त्यसो नगर्नुस् विद्यार्थीहरु मातेर हिडेको पनि देखिन्छ त्यसो पनि नगर्नुस् तपाईहरु मसिना नानीहरु भनेको यो देशको भविष्य हो अब हामी अलिकति बुढापाकाहरु हुन त कालले भइस भन्दैन हैन सानैमा पनि हैन हाम्रो संसार छोडेर जानु पर्ने मिति आउन सक्छ तर एभरेज मा हेर्दाखेरि तपाईहरु हामी भन्दा धेरै बाँच्नुहुन्छ तपाईहरु भनेकै यो देशको भविष्य हो युवा भनेकै देशको जनशक्ति हो युवालाई जनशक्ति युवा जसलाई हामीले जनसंख्याको रूपमा मात्रै आज देखिरहेका छौ 1 2 3 4 5 6 7 है भनेर मात्रै देखेका छौ तर त्यो जनशक्ति हो त्यो जनशक्तिलाई युवालाई जन जनसंख्या देखि जनशक्ति बनाउनका लागि एउटा अभियान यो पनि हो युवाले आफ्नो भविष्य लागौसतमा गाजा तानेर चुरोट खाएर लफंगा भएर हिडेर नबिताओस् नगरपालिकाले हामीले जति सकेको यसपालीको बजेटमा विभिन्न किसिमका चाहिँ नि अब त्यनेर बहस र पैरवीहरु भइरहेको यहाँहरुले देख्नु भएको छ मैले युवाको लागि धेरै कुराहरु गर्न खोजिरहेको छु आज धरानमा उद्योगहरु स्थापना हुनुपर्छ भनेर म कराइरहेको छु त्यो उद्योगमा काम गर्नेहरु युवाहरु नै हुनुपर्छ युवाहरु नै हुन्छन् डेफिनेटली त्यो वृद्धले काम गर्दैन है वृद्ध वृद्धालाई हामीले चाहिँ सम्मान गर्नुपर्छ सामाजिक सुरक्षा दिनुपर्छ तर काम भनेको युवाले गर्ने एउटा 80 वर्षको व्यक्तिलाई भारी बोक्न लाएर हुन्छ हामीले हुँदैन है 18 वर्षको तन्नेरी है 20 वर्षको लक्का जवानले बोक्नु पर्छ त्यो भारी बोक्नको लागि तयार हुनको लागि त्यो खालको मनस्थिति त्यो खालको चाहिँ नि स्वास्थ्य स्थिति त्यो खालको चाहिँ नि मनोबल युवामा हुनु जरुरी छ तपाईहरु आफ्नो लागि मात्र नपढ्नुस् आफ्नो लागि त चरामुसा पनि बाँचिरा हुन्छ झिंगा कमिला अहिले एकछिन म छेडको पनि कुरा गर्छौं हामी डेंगुको चाहिँ सर्च एन्ड डिस्ट्रोयको लागि पनि हामी यहाँ उपस्थित भएका छौं त्यसले गर्दाखेरि म डाइरेक्ट बोलेको भूमिगत नवादी कुर्सीमा पनि नबसेको अलिकति बसेँ कि के हो बसिन भन्दाखेरि फेरि अन्नका होला हैन यहाँ हामी बस्न आएका छैनौं है यहाँ एउटा चेतना फैलाउने हो त्यसपछि अलिकति काम पनि गर्ने हो आज धरानमा डेंगु लागेर मानिसहरु विराम भइराखेका छन् हुन त म साइन्टिस्ट त होइन त्यो तपाईको चाहिँ विषयमा पोख्त व्यक्ति धेरै जानकारी राख्ने व्यक्ति त होइन तर म स्वास्थ्य महाशाखालाई लिएर चाहिँ सोधिरहन्छु के हो यो कथा हो के गर्न सकिन्छ भन्दा डेंगु भन्ने प्रजातिको लामखुट्टे चाहिँ सङ्लो पानीमा हुन्छ रे है अब त्यो सङ्लो पानीमा हुन्छ भने त्यो सङ्लो पानी जमेकोहरुलाई चाहिँ मजाले चाहिँ नि हैन हामीले चाहिँ अब गमलामा जमेको होला हैन घरको आँगनमा जमेको होला त्यसलाई चाहिँ हामीले के हो त भन्दाखेरि नष्ट गर्नुपर्ने स्थिति छ त्यो पानीलाई फाल्नुपर्ने स्थिति छ त्यसको लागि हामी सर्च एन्ड डिस्ट्रोय पनि आज हामी गर्छौ स्वास्थ्य शाखाका साथीहरु हुनुहुन्छ या हुनुहुन्छ है र उहाँहरुबाट पनि केही कुराहरु हामी मैले बोलिसकेपछि उहाँहरुले पनि केही बोल्नु हुनेछ अलि लामो चाहिँ तर मै बोल्छु नगर प्रमुख हो नि त हैन त्यसले गर्दा अब स्वास्थ्य सम्बन्धी के कुरा हो त्यो चाहिँ उहाँबाट त्यो डेंगु सम्बन्धी चाहिँ उहाँबाट अलिकति आउँदाखेरि अझै सान्दर्भिक हुन्छ प्रभावकारी पनि होला र त्यो सर्च एन्ड डिस्ट्रोय पनि गर्छौँ एकछिनमा हामी सबै लागेर गर्छौँ र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि यो ज्ञान चाहिँ धरानभरि मात्रै नभएर अब मिडिया त तपाईँको होइन यसको त बोर्डर हुँदैन जहाँको मान्छेले पनि हेर्छ अब हामीले कोकामा पाइप तानेको त युकेको मान्छेले पनि हेरिरहेछन् होइन युकेबाट आज सम्मान आयो भोलि अमेरिकाबाट आउला त्यसले गर्दाखेरि हामीले गर्दै गरेको यो कुराको प्रचार प्रसार सुप्रचार सुप्रचार सुप्रसार चाहिँ मिडियाकर्मी साथीहरूले पनि गरिदिनु होला यो धुवा फालेर मात्रै पनि समस्या समाधान हुँदैन त्यसले चाहिँ मच्छर धपाउने मात्रै अरे भनेर सुन्यो त्यही पनि धुवा फाल्ने औजार पनि ल्याएछौँ हामीले ल्याएछौँ त्यो पनि फाल्छौँ आज है र यसरी हामीले चाहिँ नि काम एकछिन गर्नेछौँ म फेरि अलिकति लागु औषधमा फर्केर आएँ लागु औषध दुर्व्यसन विरुद्ध हामी जमेर लाग्नुपर्छ तपाईँको घरमा कोही दुर्व्यसनी छ भने त्यो दुर्व्यसनी होइन व्यक्ति चाहिँ लुकाउनु हुँदैन यो चाहिँ रोग हो
है त्यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ एक्सपोज गर्नुपर्छ भन्दाखेरि तपाईको ए गाली बेइज्जती गर्नुपर्छ भने होइन है त्यसलाई चाहिँ उपचार केरे केन्द्रतिर लानुपर्छ क्या कसरी के सुधार्न सकिन्छ भन्ने तिर गर्नुपर्छ म यहाँहरुलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु अब धेरै नबोलौं यो बोल्ने कार्यक्रम होइन है र लागो छ दुर्व्यसनमा हामी फस्दैनौ फसाउँदैनौ हामी सबै जना मिलेर काम गर्छौं म अहिले आउँदै गर्दाखेरि बाटो हिलाम्मे रहेछ त्यो बाटोको बारेमा पनि मलाई चाहिँ नि अस्ति भखर पनि जानकारी भएको थियो त्यो बाटोमा के गर्नुपर्ने हो म सोच्दै छु है गिटी सिटी लगाएर चाहिँ पेल्ने सेल्ने कामहरू हामी गर्छौं यो कुरा पनि सबै विकास एकै दिनमा एकै सालमा हुँदैन नहुनुको कारण चाहिँ पैसा नभएर रहेछ है म पनि त्यहाँ पुगेँ पैसाकै बारेमा लफडा जहिले पैसाकै बारेमा लफडा हामी किन श्रमदान गर्दैछौँ भन्दाखेरि पैसा नभएर क्या होइन अनि पैसा नभएर मात्रै हो त भन्ने पनि होइन तिन चारवटा फाइदा छ राम्रो बुझौँ है अब श्रमदानको बारेमा अलिकति हामीले श्रमदान गर्दा के फाइदा रहेछ भन्दाखेरि नम्बर एकमा चाहिँ हाम्रो विकास हुँदो रहेछ है यो कोकाको पानी यो के भन्नेहरू छ नि यिनीहरू भने यसमा चाहिँ नि बजेटको काम होइन ठेकदारले गरेको काम होइन ठेकदारले गर्ने काम चाहिँ बजेटको काम हो हामीले गर्ने काम जुन गरिरहेछौँ नि होइन त्यो चाहिँ श्रमदानको काम अहिले श्रमदान केमा भइराखेको छ भन्दा बिरुवा रोप्नुमा है भोलि हामी 6-7 बजीको समयमा माथि चाहिँ नि हाम्रो श्रम संस्कृति पार्कमा निशाने दोभानमा भेट्छौँ ठुलो सङ्ख्यामा उपस्थिति हुनु छ हुनुपर्छ कत्रो सङ्ख्यामा सुनिनँ मैले ठुलो सङ्ख्यामा है त्यहाँ गएर हेर्ने हो बिरुवा पनि रोप्ने हो हेरेर मात्रै आएर हुँदैन है कमसेकम नि एकजनाले 5 बिरुवा रोप्नुपर्छ 25 लाख बिरुवा रोप्नु पऱ्यो भन्दै गरेको हामीले 25 लाख बिरुवा भनेको चाम्चुने बिरुवा होइन नेपालभरिकै सबै बिरुवा बोलाउनु पर्छ कि क्या हो जस्तो पनि लाग्दैछ है रोप्ने हो रोपेको रोपेकै हिजो मेरो ड्रेस देख्नु भएको थियो त्यसरी काम गर्नुहोस् माटो छुनुपर्छ विद्यार्थीहरूलाई म भन्न चाहन्छु यो माटो छुनुहोस् माटोमा तत्त्व हुन्छ हामी भात खान्छौँ नि होइन त्यसो भन्दा चाहिँ के माटै खानु त भनेर चाहिँ मलाई फेरि त्यो खालको प्रश्न चाहिँ नगर्नु हामी भात खान्छौँ भातमा पाउने तत्त्वहरू सबै माटोमा हुन्छ है माटोलाई नछुइकन हामी चाहिँ अहिले कलम भिरेर हिँड्न थाल्यौँ है एउटा नाते खोर्सानीसम्म पनि ऊ कहाँबाट किनेर खानुपर्छ होइन हामी सबै परनिर्भर भयौँ आज धरानमा बाहिरबाट सब्जी आएन भने भोकैले मरिन्छ मरिँदैन धान पनि छैन चामल पनि छैन मकै पनि छैन सब्जी पनि छैन के छ हाम्रो केही पनि छैन त्यसले गर्दाखेरि अब यो कल्चरलाई भङ्ग गरेर अब माटो छुने कल्चरतिर हामी लाग्नुपर्छ त्यही भएर हामीले चाहिँ नि श्रमदान गरिरहेको हो भनेर म भन्न चाहन्छु अर्को कुरा श्रमदान गर्ने मान्छे बिरामी हुँदैन भनेर भनिहाल्दा फेरि अर्को मुद्दा आयो भने पनि खेप्छु केही छैन खेप्छु म है भन्नुको मतलब कम्पेरिटिभली तुलनात्मक हिसाबले श्रमदान नगर्ने मान्छे घरमा चाहिँ यत्रो पेट लडाएर ठ्यास ठ्यास बसिराख्ने मान्छे यसो हेर्छ है माथिल्लो तल जानु पनि अब गाह्रो भयो लिफ्ट बोलाउँ कि के हो भन्दै बसिरहेको छ क्या हामी चाहिँ 50 केजीको भारी बोकेर भेटेर पुग्दै आउँछौँ डेली होइन दिनमा 2 बिहान बेलुका ऊ चाहिँ माथिल्लो तल जानु पनि लिफ्ट बोलाउँ कि क्या हो साह्रै गाह्रो हो भन्दै बस्छ त्यो खालको हुनु भएन श्रमदान गर्दाखेरि स्वास्थ्य राम्रो भन्छ तपाईँहरूको नगर प्रमुखले कहिले बिदा लिएको छ बिरामीको उपचारमा विदेशतिर गएको छ किन भन्नु न श्रमदान गर्छु नि त मै जस्तो स्वास्थ्य बन्ने हो भनेर भन्दा अर्को मुद्दा लाग्छ होला लागोस् खेप्छु त्यो पनि केही छैन है केही छैन खेप्छु स्वास्थ्यको लागि श्रमदान विकासको लागि श्रमदान अब आयो समाजको लागि श्रमदान हामी श्रमदान गर्दाखेरि झापा मोरङको मान्छेसँग पनि पाइप तान्यौँ नि अस्ति काठमाडौँको मान्छेसँग पनि पाइप तान्यौँ सिक्किम दार्जिलिङको मान्छेसँग पनि बिरुवा रोप्दैछौँ नि अहिले त्यो श्रमदान नभएको भए के खान आउँछ यहाँनिर धरानमा होइन योभन्दा त म त पोखरा गर्नु जान्छु भन्छ नि त्यसले गर्दाखेरि श्रमदान गर्नुपर्छ अलिक रमाइलो रमाइलो हुन थाल्यो नि अब चाहिँ अब अर्को
तपाईको चाहिँ नि के रहेछ समाजको लागि श्रमदान गर्नु पर्ने रहेछ रमाइलोको लागि पनि श्रमदान गर्नु होला अब हामी त बूढो भयौ यानेर भरखर भरखरका युवा युवतीहरू पनि हुनुहुन्छ तपाईहरुको लभ परिराखेको होला पर्नु पनि पर्छ पर्नु पर्छ एउटा नाथे उमेरमा एउटा के प्रेमी प्रेमिका पनि छैन भने के त्यसलाई युथ भन्छु म त भन्दिन है त्यो युथ है जसको प्रेमी प्रेमिका छ अब अन्यतिर घुम्नु जाने होइन डेटिङको लागि श्रमदानमा आउने है आहा कति राम्रो हेर्नु त आफ्नो प्रेमलाई अमर बनाउने भन्ने एउटा बिरुवा रोप्नु न हैन केटाले खन्नुस् हैन केटीले आएर रोप्नुस् हैन कस्तो अमर आफ्नो प्रेमलाई कसरी अमर बनाउनु पर्छ भन्ने कुराहरु सिक्नु पर्यो नि सिक्नु पर्यो का अनि म त बूढो भइहाले है तपाईहरु यंग हुनुहुन्छ आउनुस् श्रमदानमा आउनुस् है सँगै क्या हैन देशको लागि पाइप तान्दा बिरुवा रोप्दा त्यो देशले पनि आशिष दियोस् तपाईको प्रेमलाई त्यो जोडीलाई त्यो पनि भन्न चाहन्छु यसरी जोडिनु पर्छ हरेक कुरालाई सकारात्मक तरिकाले जोड्दै हामी अगाडि बढ्छौं यार सबै जनालाई बोर लागिसक्यो होला 2 मिनेट भन्दै 20 मिनेट बोलियो हैन केही छैन 18 मिनेट बोनस पाए मैले यार सबै जनालाई हार्दिक धन्यवाद दिदै मेरो भनाइ यही राख्दछु र अहिले हाम्रो चाहिँ यो डेंगु प्रकोप बाट बस्नका लागि के गर्नु पर्दछ भन्ने कुरा चाहिँ हाम्रो उमेश जीले हाम्रो चाहिँ स्वास्थ्य महाशाखा प्रमुखले यहाँहरूलाई सुनाउनु हुनेछ अब यसो गरौ धन्यवाद छ यो के रे यो क्याम्ब्रिज इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने साथीहरु मात्र एकछिन उभिदिनु त उहाँहरूसँग म एउटा तस्बिर खिचिन्छु अरूसँग पनि तस्बिर खिचौ यहाँ नेर लाइन लागिदिनुस् प्लिज लाइन अप प्लिज यहाँ नेर मजाले लाइन लाग्नु त आम्मा अलिक तपाईँहरू त जानु न यो प्ले कार्डहरू मलाई भन्दा पनि हाम्रो समीरजीलाई कता आउनुहुन्छ समीर खोइ तपाईँले ल्याउनु भएन आज ए यही नै ल धन्यवाद छ यो उसको लागि धन्यवाद छ र विद्यार्थी नानीहरूलाई पनि उ गर्न चाहन्छु र त्यो मेसिन पनि सुरु गरौँ लागौँ स्वास्थ्य महाशाखा आइदिनु होला मेरो छेउमा अब हामी यतैबाट सुरु गरौँ